उत्तरमा हिमालय पर्वतदेखि दक्षिणको महाभारत पर्वत श्रृङ्खलासम्म फैलिएको नेपालको एकमात्रै जिल्ला हो धादिङ। कुल 1926 वर्ग किलोमिटर जमिनमा फैलिएको छ धादिङ जिल्ला। 2078 को जनगणना अनुसार यहाँको कुल जनसङ्ख्या 3,36,067 छ। यहाँका बासिन्दाहरूमध्ये 70% भन्दा बढीको मुख्य पेशा कृषि र पशुपालन नै हो। कुल जमिनमध्ये 48,136 हेक्टर जमिन कृषि योग्य छ। यहाँ खेतीका लागि योग्य मानिएका टार र बेसी निकै छन्। धादिङ अन्नबालीसँगै तरकारी, फलफूल, पशुपालन, कृषि उद्योग, कृषि पर्यटन जस्ता कुरामा निकै सम्भावना बोकेको जिल्ला हो। देशको राजधानी काठमाडौँसँग जोडिएको जिल्ला भएको कारण बजार र सडकको हिसाबले व्यावसायिक कृषिका साथै पशुपालनका लागि निकै सहज छ। सोही सहजताका कारण धादिङका बासिन्दाहरू कृषि र पशुपालन मार्फत समृद्धिको यात्रामा निरन्तर क्रियाशील छन्। यो यात्रामा विभिन्न निकायहरूले आआफ्नै ठाउँबाट महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्। कृषि क्षेत्रको विकासमा निरन्तर क्रियाशील निकायमध्ये एक हो कृषि ज्ञान केन्द्र धादिङ। यस्तै पशुपालनको क्षेत्रमा भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र धादिङ मार्फत पशुपालक किसानहरूलाई सहयोग गरिरहेको छ। कृषि ज्ञान केन्द्र र भेटनेरी अस्पताल तथा पशु विज्ञ केन्द्र धादिङ आर्थिक वर्ष 2075-76 स्थापना भएदेखि नै कृषि र पशुपालनको क्षेत्रमा दुवै निकायले निकै महत्त्वपूर्ण कार्य गर्दै आइरहेको छ। कृषि र पशुपालनको माध्यमबाटै यहाँका बासिन्दाहरूको जीवनस्तर उकास्नमा यी संस्थाहरूको भूमिका अनुकरणीय बन्दै आएको छ। कृषि ज्ञान केन्द्र र भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र धादिङले खेलेको भूमिकालाई यी युवा किसानहरूको अभिव्यक्तिले झनै छर्लङ्ग पार्दछ। कृषि ज्ञान केन्द्रले चाहिँ हामीलाई अब जुन यो प्रदेश स्तरीय मोडल फर्ममा को लागि सहयोग गर्नुभएको जुन 15 लाखको कार्यक्रम हो, यो लगातार 3 वर्ष सुरुवात 3 वर्ष लगातार 3 वर्ष हुन्छ यो कार्यक्रम चाहिँ। पहिलो वर्ष 15 लाख हो, अब अहिले 10 लाखको कार्यक्रम अहिले रनिङमा छ र अब अर्को साल पनि हामीलाई कृषि ज्ञान केन्द्रबाट सहयोग मिल्छ। त्यही हो, आर्थिक रूपमा सहयोग गरिरहनु भएको र प्राविधिक रूपमा पनि सरहरूले आएर बेला बेलामा सबै कुराहरूको गरिरहनु भएको छ। पूर्ण रूपमा सन्तुष्ट छु। अब के सबै थोक गरिरहनु उहाँलेको देनले नै हामी आज यहाँसम्म आइपुगेको हो। उहाँले सायद यदि सपोर्ट नगरिदिनु भए हामी यो अवस्थामा आइपुग्ने थिएनौँ होला। अनि खास त व्यवसाय त सबै ठाउँबाट गरिरहनु भएको, तैपनि हामीले चाहिँ अलिक फरक पाटोबाट चाहिँ हामीले व्यवसाय सञ्चालन गरिरहेका छौँ। जुन यो चाहिँ हाम्रो अर्ग्यानिक कृषि फर्म हो, जहाँ यहाँ चाहिँ शुद्ध अर्ग्यानिक हुन्छ। यहाँ विषादी प्रयोगहरू हुँदैन, रासायनिक मलहरू केही प्रयोग नगरिकन हामीले शुद्ध रूपमा चाहिँ तरकारीहरू उत्पादन गरिरहेका छौँ। र यसको लागि चाहिँ अब हामीले पशुपालन पनि गरिरहेका छौँ। र जुन यो पशुपालन चाहिँ अर्ग्यानिक खेती गर्ने भन्ने बित्तिकै पशुपालनको विकल्प नहुने हुँदा हाम्रो भैँसी पालन पनि छ हामीले गरेको। त्यसमा घाँस खेती छ। हामीलाई पशुसेवाबाट नि हामीलाई सहयोग भइरहेको छ। कुनै पनि क्षेत्रको विकासका लागि त्यसको अवस्था र सम्भावनाको पहिचान पहिलो आवश्यकता हो। यसै ध्रुव सत्य कुरालाई मध्यनजर गर्दै कृषि ज्ञान केन्द्र र भेटनेरी अस्पताल तथा पशुविज्ञ केन्द्र धादिङले गहिरो अध्ययनपछि कृषि तथा पशुपन्छी विकास मन्त्रालयको सहयोगमा धादिङमा विभिन्न सेवाहरू प्रदान गर्दै आएको छ। प्राविधिक सेवा र विभिन्न कृषि सम्बन्धी ज्ञान सिपका कुरादेखि आर्थिक अनुदान सहयोग पनि किसानहरूलाई गर्दै आएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर शरण पाण्डेले बताउनुभयो। हामीले खास गरी बागमती प्रदेशमा कृषि क्षेत्रको रूपान्तरण गर्नको लागि अहिले आएका नीति तथा कार्यक्रम र बजेट जुन वक्तव्य आएको छ, मलाई लाग्छ हामीले जे सोच राखेका थियौँ, खास गरी यो मन्त्रालयले जुन मार्ग र चित्र मार्फत चाहिँ जे गर्ने भनेको छ त्यसलाई चाहिँ समेटेको अवस्था छ। र यसले गर्दाखेरि खास गरी हामीले 2-3 क्षेत्रमा अलि महत्त्वका साथ कार्यक्रमहरू चाहिँ अगाडि सारेका छौँ। एउटा उत्पादन वृद्धि गर्नुपर्छ भन्ने कुराहरूलाई हामीले कार्यक्रममा समेटेका छौँ भने अर्को उत्पादन भएका चिजलाई मूल्य नपाउने कुराहरूलाई हामीले कम्तीमा न्यूनतम समर्थन मूल्य तोकेर त्यसलाई खरिद गर्ने प्रक्रियामा जानुपर्छ भन्ने हिसाबले पनि हामीले चाहिँ त्यस्ता कार्यक्रमहरू तर्जुमा गरेका छौँ भने केही हामीले पूर्वाधारका कार्यक्रमलाई पनि महत्त्वपूर्णका साथ चाहिँ समावेश गरेको छ। नीति तथा कार्यक्रममा पनि भएको छ। खास गरी कृषि औजार कारखाना हामीले यो प्रदेशमा खोल्नुपर्छ। कृषि औजार बाहिरबाट चाहिँ बढी मात्रामा आयात गर्ने कुरालाई न्यूनीकरण
निर्माण गर्नुपर्छ भनेर कृषि बजार कारखाना हामीले यहाँ खोल्ने कुराहरू गरिरहेका छौँ भने थोक बजारहरू खास गरी किसान आफैले लगेर चाहिँ थोक बजारमा गएर आफैले बिक्री गर्ने एउटा चाहिँ वातावरण सिर्जना गर्नको लागि प्रदेश स्तरमा नै थोक बजारहरू निर्माण गर्ने कुरालाई पनि हामीले वर्ष बजेटमा समेटेका छौँ भने अर्को महत्त्वपूर्ण कुरो उत्पादनमा आधारित रहेर हामीले चाहिँ प्रोत्साहन कार्यक्रमहरू पनि सञ्चालन गर्ने गरी हामीले हाम्रो नीति तथा कार्यक्रममा पनि आएको छ र बजेट वक्तव्यमै आएको छ। हामी त्यो भनेको के हो भने हामी खास गरी दुध उत्पादनमा आधारित भएर दुध उत्पादनमा चाहिँ हामीले अनुदान प्रोत्साहन कार्यक्रम दिने कुराहरू छ भने त्यस्तै गरी हामीले प्याज लसुनहरूमा पनि 10 क्विन्टलभन्दा माथि यदि उत्पादन गर्छ भने प्रति किलो 1 रुपियाँ दिने गरी नै हाम्रो बजेट वक्तव्यमा समेटेको छ। हामीले समग्रमा खास गरी हामीले उत्पादनदेखि त्यसको बजारीकरणसम्ममा चाहिने चिजहरू र किसानलाई आवश्यक पर्ने खास गरी प्रोत्साहनका कार्यक्रमहरू चाहिँ हामीले यो वर्ष आगामी वर्षमा चाहिँ सञ्चालन गर्ने गरी हाम्रा बजेट वक्तव्य हाम्रा कार्यक्रमहरू हाम्रो नीति तथा कार्यक्रममा चाहिँ समेटेको अवस्था छ। यो कतिको प्रभावकारी हुन्छ जस्तो लाग्छ किसानहरूलाई? अब हामीले पक्कै पनि हामीले जुन कामहरू अहिले गर्न खोजिरहेका छौँ यसलाई प्रभावकारी बनाउने हो। अब हामीले अलिक फरक ढङ्गबाट कार्यान्वयनमा लैजाने हो र यसलाई हामीले प्रभावकारी बनाउने हो। किसानहरूलाई नै समेटेर समावेश गराएर हामीले किसानलाई के आवश्यकता छ त्यो नै बुझेर हामीले कार्यक्रमहरू लैजाँदाखेरि मलाई लाग्छ यो प्रभावकारी नै हुनेछ। अब विगतमा हामीले के गर्यौँ भने प्रस्तावमा आधारित अनुदानहरू दियौँ, हामीले त्यसलाई अहिले न्यूनीकरण गऱ्यौँ, हामीले त्यसलाई नगर्ने भन्यौँ र हामीले गर्ने के भन्यो भने किसान कहाँ जाने र किसानसँग बस्ने, किसानलाई जे आवश्यकता छ त्यही कार्यक्रम चाहिँ हामीले त्यहाँ गर्ने भइसकेपछि मलाई लाग्छ यो प्रभावकारी रूपमा नै जान्छ र हामीले ती विधिहरू नै हामी कार्यविधिहरू बनाइरहँदाखेरि हामी यो कुरालाई अलिकति बढी चाहिँ अलिक सचेत भएर हामीले कार्यविधिमा पनि राख्छौँ र किसानहरूलाई नै चाहिँ हुने गरी नै कार्यक्रम तर्जुमा भएको हिसाबले र कार्यान्वयन पनि त्यसरी जाने हिसाबले गर्दाखेरि यो अलिक प्रभावकारी हुन्छ र कृषि क्षेत्रमा रूपान्तरण गर्न एउटा कुशल ढङ्ग साबित हुन्छ भन्ने लाग्छ। यसो त समूहगत ऋणको लगानी सिफारिस, सिँचाइ, कृषि सडक जस्ता पूर्वाधारहरूको विकासमा पनि सहयोग गर्दै आएको छ। कृषि आफैमा बहुआयामिक क्षेत्र हो। यसको व्यवसायीकरणका लागि यससँग जोडिएका विभिन्न क्षेत्र र विषयमा निगरानी, पहुँच र विकास आवश्यकता पर्दछ। त्यस्तै गहन अध्ययन र दीर्घकालीन सोचका साथ कृषि ज्ञान केन्द्रले आफ्ना क्रियाकलापहरू सञ्चालन गर्दै आइरहेको छ। केन्द्रका यी सबै क्रियाकलाप धादिङ जिल्लालाई कृषिको नमुना जिल्ला बनाउने मार्गमा केन्द्रित छ। अबको समय कृषिको साँच्चै विकास गर्ने हो भने यसको व्यवसायीकरण, बजारीकरण, यान्त्रिकीकरण, आधुनिकीकरण जस्ता कुरामा ध्यान दिनै पर्छ। यसका लागि दक्ष जनशक्ति, आवश्यक पूर्वाधार, प्रशस्तै ज्ञान प्रवाह, कृषिको सिधा पहुँच जस्ता कुरा आवश्यक पर्दछ। यी कुराहरूलाई सम्बोधन गर्दै कृषि ज्ञान केन्द्र धादिङ र बागमती प्रदेश सरकार अन्तर्गत कृषि तथा पशुपन्छी विकास मन्त्रालयले विभिन्न क्षेत्रमा प्राविधिक तथा आर्थिक सहयोग गर्दै आइरहेको छ र सो कुराको जानकारी ज्ञान केन्द्रले दिएको छ। प्रविधियुक्त यो चाहिँ के अरे संरचनामा तरकारी खेती कार्यक्रमहरू यो यस्तो कार्यक्रम भएको छ। ब्लक विकास कार्यक्रम छ, 3वटा नयाँ ब्लक विभिन्न बालीमा, 13वटा पुरानो ब्लक गरी 16वटा ब्लक विकास कार्यक्रमहरू सञ्चालन भएको छ। अब यो माथिल्लो क्षेत्रमा यो एभोकाडो, किवी के अरे यो यस्ता चाहिँ बालीको चाहिँ यो चाहिँ क्षेत्र विस्तार कार्यक्रम, बगैँचा स्थापना कार्यक्रमहरू सञ्चालन भएको छ। अब त्यस्तै गरेर साझा सिँचाइ कार्यक्रम, अब यो प्लास्टिक पोखरी निर्माण कार्यक्रम, यस्ता कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गरेर ओखरको बिरुवा यो टर्कीबाट मगाएर ओखरको बिरुवा राम्रो खाले दाँते ओखर अनि किवी अनि एभोकाडो यस्तो बिरुवा चाहिँ बाहिरबाट मगाएर किसानलाई चाहिँ बगैँचा स्थापना कार्यक्रम चाहिँ माथिल्लो भेगमा सञ्चालन गरिएको छ। त्यति गरेर माथिल्लो भेगमा रुई भ्यालीमा चाहिँ यो आलुको ब्लक विकास कार्यक्रम पनि सञ्चालन गरेको छ। अब यो राजमार्ग क्षेत्रतिर यो नगरपालिका यो नीलकण्ठ नगरपालिकाको वरिपरि यो चाहिँ तरकारी मकैको चाहिँ ब्लक विकास कार्यक्रमहरू सञ्चालन गरिएको छ। रोजगारीकै अभावका कारण दैनिक हजारौं युवाहरू विदेशिनु परिरहेको आजको विद्यमान परिवेशमा ती युवाहरूलाई कृषिमा र पशुपालनतर्फ आकर्षित गर्न सक्नु स्वरोजगारी र समृद्धिका मार्ग हुन् भन्ने कुरामा दुई मत छैन। यसै यथार्थलाई मनन गर्दै मन्त्रालयले युवाहरूलाई लक्षित गरी विभिन्न क्रियाकलापहरू गर्दै आएको छ। यसैगरी पशुपालनको क्षेत्रमा पनि किसानहरूको हितका लागि बागमती प्रदेश सरकार अन्तर्गत कृषि तथा पशुपन्छी विकास मन्त्रालयको सहयोगमा विभिन्न कार्यक्रमहरू लागू गरेको भेटनेरी अस्पताल तथा पशु विज्ञ केन्द्र धादिङले जानकारी दिएको छ। विशेष गरी आर्थिक वर्ष 2078-79
मा चाहिँ यस बागमती प्रदेश सरकार अन्तर्गतको यस भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मार्फत विविध प्रकारका कार्यक्रमहरू कार्यान्वयन भएका छन्, जस अन्तर्गत पशुजन्य दुध उत्पादन तथा उत्पादकत्व वृद्धि गर्ने उद्देश्यले चाहिँ साना कृषक लक्षित गाई भैँसी प्रवर्धन कार्यक्रम साथसाथै मझौला कृषक लक्षित गाई भैँसी प्रवर्धन कार्यक्रमहरू कार्यान्वयनको चरणमा छन्। र यसै गरी जैविक सुरक्षा सहितको गोठखोर सुधारका कार्यक्रमहरू पनि यस कार्यालय मार्फत कार्यान्वयन भइरहेको अवस्था छ। साथसाथै पशु अनुवांशिक स्रोत संरक्षण तथा प्रवर्धन कार्यक्रम अन्तर्गत यस जिल्लाको परिचय बोक्ने स्थानीय खरी बाख्रा संरक्षणका कार्यक्रमहरू पनि हाम्रो विशेष गरी ज्वालामुखी गाउँपालिका, नेत्रावती गाउँपालिका र गङ्गाजमुना गाउँपालिका तीनवटा गाउँपालिकामा हाम्रो यस खरी बाख्रा संरक्षणका कार्यक्रमहरू कार्यान्वयनकै चरणमा छन्। र यसै गरी धादिङ जिल्लाको रुबी भ्याली गाउँपालिकामा चौरी प्रवर्धन कार्यक्रम अन्तर्गत चौरीको प्रवर्धनात्मक कार्यक्रमहरू पनि यस वर्ष हामी सम्झौता गरेर कार्यक्रम कार्यान्वयनको चरणमा छ र कार्यक्रम अन्तिम चरणमा हामी भुक्तानी हुने चरणमा पनि रहेको छ। यसका अलावा पशु आहार विकास कार्यक्रम अन्तर्गत प्रदेश सरकार यस कार्यालय मार्फत घाँसको स्रोत केन्द्र विकास कार्यक्रमहरू साथसाथै घाँस खेतीमा प्रोत्साहन कार्यक्रमहरू लगायत घाँस खेती क्षेत्र विस्तारका कार्यक्रममा विभिन्न हिउँदे बहुवर्षे डाले घाँसहरूको चाहिँ बिउ तथा बेर्ना वितरण हुने कार्यक्रमहरू पनि यस कार्यालय मार्फत भइरहेको छ। साथसाथै हामीले यसका अलावा पशु स्वास्थ्यको क्षेत्रमा विभिन्न सङ्क्रामक रोगहरू विरुद्धका खोप कार्यक्रम जस्तै पिपिआर खोप अभियान कार्यक्रम पनि हामी यस कार्यालय मार्फत चाहिँ सञ्चालन गऱ्यौँ। यसै गरी अन्य सङ्क्रामक रोग विरुद्धको खोप कार्यक्रमहरू पनि यस कार्यालय मार्फत सञ्चालन हुने गरेको छ। यसका अलावा चाहिँ विभिन्न कृषकहरूका चाहिँ पशु रोग सम्बन्धी परामर्श सेवाहरू र उपचारका सेवाहरू पनि हामी यस कार्यालयबाट सञ्चालन गर्दै आइरहेका छौँ। यसै गरी कृषि तथा पशुपन्छी विकास मन्त्रालयको सहयोगमा पशु विकास कार्यक्रम अन्तर्गत घाँसमा आधारित पशुपालनलाई बढावा दिने उच्च पहाडी भागमा चौरी विकास कार्यक्रमदेखि धादिङलाई बाख्रा पालनको क्षेत्रमा अगाडि बढाउनका लागि खसी बाख्रा प्रवर्धन गर्ने कार्यक्रमहरू पनि पशु विज्ञ केन्द्र धादिङले गर्दै आएको छ। हामीले यस चौरी प्रवर्धन कार्यक्रम अन्तर्गत हामीले घुम्ती गोठहरू निर्माण गर्ने कार्य साथसाथै चरण खर्कको सुधार तथा चाहिँ व्यवस्थापन कार्य लगायत जुन चौरी गोठालाहरूको लागि जाडोको लागि न्यानो कपडाहरू, रेनकोट लगायत अन्य न्यानो कपडाहरू सामग्रीहरू र साथसाथै घुम्टी गोठको लागि चाहिँ सोलरहरू जुन हाम्रो यो प्याकेजको प्रोग्राम छ चौरी प्रवर्धन कार्यक्रम अन्तर्गत हामी त्यसमा कार्यविधिमा उल्लेखित भएका क्रियाकलापहरू चाहिँ त्यसमार्फत सम्झौता गरेर हामी कार्यान्वयनकै चरणमा रहेको छ। अहिले मन्त्रालयको सहयोगमा स्थानीय जातका कुखुरा र कालिज पालन व्यवसायलाई पनि प्रवर्धनका लागि अनुदान सहयोग गरेको छ। यसले जिल्लालाई मासुमा आत्मनिर्भर बनाउन निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने आशा मन्त्रालयको छ। यस्तै मन्त्रालयको सहयोगमा कृषितर्फ ज्ञान केन्द्रद्वारा सहयोग गरी सुरु गरिएको नीलकण्ठ नगरपालिका वडा नम्बर 12 को प्रारम्भ एग्रो नर्सरी फार्म तथा ज्वालामुखी गाउँपालिकाको एसजी एग्रिकल्चर फार्म, थाक्रे गाउँपालिका स्थित महादेव बेसीको महेश आग्रा कृषि फार्म, नीलकण्ठ नगरपालिकाकै सोमल च्याउ फार्म ज्वलन्त नमुना हुन्। ती फार्मले सञ्चालन गरेका कार्यक्रमहरूमा ज्ञान केन्द्र धादिङले र कृषि तथा पशुपन्छी विकास मन्त्रालयले विभिन्न सहयोग गर्दै आएको छ। कृषिका विभिन्न उपक्षेत्रहरू पहिचान गरी सेवा प्रवाह गर्ने क्रममा फलफुल र तरकारी खेतीमा केन्द्रले विशेष जोड दिएको छ। कृषि ज्ञान केन्द्र प्रदेश सरकार अन्तर्गतको जिल्ला स्तरीय निकाय हो। यस ज्ञान केन्द्रले धादिङ जिल्लामा रहेका कृषकहरूको कृषि उत्पादनमा वृद्धि गर्नको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ। यस कृषि ज्ञान केन्द्रमा सङ्घीय कार्यक्रम, प्रदेश कार्यक्रमहरू सञ्चालन भएका छन्। सङ्घीय कार्यक्रम अन्तर्गत प्राङ्गारिक कृषि प्रबन्धन मिसनले गाउँ गाउँमा कृषिलाई प्राङ्गारिक रूपमा उत्पादन गर्नुपर्छ, प्राङ्गारिक बजार बढाउनुपर्छ भन्ने कुराहरूमा प्राङ्गारिक मिसनका कार्यक्रमहरू सञ्चालन गर्छन्, जसमा चाहिँ प्राङ्गारिक उत्पादन हो भनेदेखि अर्को प्रान्तिक कृषि आधुनिकीकरण परियोजना अन्तर्गत यो सङ्घीय कार्यक्रम हो र 13वटै गाउँपालिका स्थानीय तह, नगरपालिका, गाउँपालिका स्थानीय तहहरूमा ब्लक कार्यक्रम सम्पन्न गरेको छ। ब्लक कार्यक्रममा यस जिल्लामा 13वटामा मकै, तरकारी, स्याउ, अङ्गुरका ब्लकहरू स्थापना भएका छन् र यिनमा कृषकको कृषि उत्पादन वृद्धि गर्ने र उत्पादकत्व वृद्धि गर्ने
र यसको लागि अनुदान 50%मा अनुदान कार्यक्रम सञ्चालन भएका छन् भनेदेखि त्यसपछि आएर तालिम, माटो परीक्षण, बिरुवा नर्सरी बिरुवा उत्पादन यिनी कार्यक्रमहरू सञ्चालन गरेको छ। र कृषिले धादिङ जिल्लाका कृषकहरूलाई तरकारी खेतीमा तरकारी उत्पादन वृद्धि गर्नको लागि यो हाइवे साइडमा राम्रा कार्यक्रमहरू र कृषकलाई अनुदानमा वितरण गर्ने कार्यक्रम सञ्चालन गरेको छ भनेदेखि कृषि उत्पादनलाई नहुने कृषि यान्त्रिकरणमा चाहिँ मेसिनरीहरू, मिनी टिलरहरू पनि वितरण गर्ने काम गरेको छ, स्प्रेयर वितरण गर्ने काम गरेको छ। त्यसै गएर जुन अब कृषकलाई आवश्यक पर्ने विषादीहरू र कृषकलाई चाहिँ आकस्मिक रूपमा बालीमा लाग्ने रोग किराको लागि नियन्त्रण गर्न विषादीहरू पनि वितरण गर्ने गरेको छ। र कृषकलाई कसरी हुन्छ उत्पादनमा कसरी लगाउने, उत्पादन कसरी गर्ने भन्ने कुराहरूमा सुझाव, सेवा, सल्लाह, सुझावका कामहरू यसले गर्दै आएको छ। र यस वर्ष दुई प्रकारका सङ्घीय कार्यक्रम र प्रदेशका कार्यक्रमहरू सञ्चालन भइरहेका छन् र तीन कार्यक्रममा हामीले अनुगमन गर्ने, त्यसको रिपोर्टिङ गर्ने र कृषकको अवस्था चाहिँ के छ, त्यहाँको अवस्था के छ, तरकारीको लागि हाइटेकको निर्माण चाहिँ कृषकलाई दिने, अनुदान 50% अनुदानमा दिने र त्यो के भयो त्यसको अनुगमन, त्यसको भुक्तानी प्रक्रियाहरू, त्यसको उत्पादनमा परेका असर र उत्पादनको त्यसपछि गएर बिक्री बजार व्यवस्था कहाँ के छ त्यसको व्यवस्थापन गर्नको लागि कृषि केन्द्रले अहिले गरिरहेको कार्यक्रम चाहिँ यही नै हो। गत आर्थिक वर्षमा सञ्चालित एक निर्वाचन क्षेत्र एक नमुना कृषि फार्म विकास तथा विस्तार कार्यक्रम साँच्चीकै नमुना बन्दैछ। यो कार्यक्रमलाई यस आर्थिक वर्षमा पनि निरन्तरता दिइएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर शरण पाण्डेको भनाइ छ। नर्सरीको विकास बिना कृषिको विकास र सम्भावना छैन भन्ने कुरा नौलो कुरा होइन, किनकि फल्न र फुल्न सबैभन्दा पहिला बिरुवा चाहिन्छ। यसै कुरालाई मध्यनजर गर्दै ज्ञान केन्द्रले नर्सरी विकास र व्यवस्थापनमा जोड दिँदै आएको छ। यसको उदाहरण हो नीलकण्ठ नगरपालिकाको प्रारम्भ एग्रो नर्सरी फार्म, ज्वालामुखी गाउँपालिकामा रहेको एसजी एग्रिकल्चर फार्म, धुनीबेसी नगरपालिकामा रहेको एकीकृत एग्रो फार्म तथा सिद्धलेक गाउँपालिकामा रहेको VNS बहुउद्देश्यीय कृषि फार्म तथा थाक्रे गाउँपालिकाको महेश आग्रा, जहाँ कृषि ज्ञान केन्द्र धादिङले प्रदेश सरकारको सहयोगमा प्राविधिक तथा आर्थिक अनुदान सहयोग गरेको छ। कृषिको अर्को आवश्यकता तथा अपरिहार्यता हो पकेट क्षेत्र विस्तार तथा विकास कार्यक्रम, जसका लागि केन्द्रले विभिन्न सहयोग गर्दै आएको छ। धुनीबेसी 5 मा रहेको तरकारी पकेट क्षेत्र, सिद्धलेकमा रहेको तरकारी पकेट क्षेत्र विकासका लागि विभिन्न सहयोग गर्दै आएको छ। यससँगै ब्लक विकास कार्यक्रममा पनि केन्द्रले सहयोग गर्दै आएको छ। धुनीबेसीमा नै रहेको तरकारी ब्लक यसको एक ज्वलन्त नमुना हो। पछिल्लो समय बढ्दै गएको रासायनिक मलको प्रयोगलाई न्यूनीकरण गर्दै प्राङ्गारिक मल निर्माण र प्रयोगमा बढावा दिन केन्द्रले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यसो त माहुरी पालनलाई व्यावसायिक बनाउनका लागि मौरी पकेट क्षेत्रको विकासलाई पनि कृषि ज्ञान केन्द्र धादिङ र बागमती प्रदेश सरकारले विशेष अनुदान सहयोग गरी काम अगाडि बढाएको छ। यसले कृषिको दीर्घकालीन विकास र धादिङको समग्र समृद्धिका लागि निकै सहयोग पुर्याउँछ। यसरी कृषिको चौतर्फी विकास र समय अनुकूल परिमार्जनसँगै सहभागितामूलक र व्यावहारिक प्रयोगमा कृषि ज्ञान केन्द्र धादिङ निरन्तर क्रियाशील छ। समृद्ध धादिङ र सुखी अनि खुसी धादिङवासीको सपनालाई पूरा गर्न महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने कृषि ज्ञान केन्द्र धादिङको विश्वास रहेको छ।